Hello, welcome to my YouTube channel, guys. यो रोडमा बाइक कुदाउने भएको होइन जान्छ जान्छ बाइक तर चिप्लियो क्या चिप्लियो डट हिँडेर नि ती नजिकै त रहेछ ओहो छर्लङ्ग रहेछ नि त काठमाडौँ थाकियो कतिको थाकिरहेछ धेरै अझै छ त माथि यहाँ त बाटो पो छ त मजाको यहाँ तर कहाँ पुग्दैछ हेरौँ न माथि जाने
हात्तीबन रिसोर्टको एकदम टपमा छौँ हामीहरू। अझै बाइक त आउँछ यो बाटोमा, त्यही पनि हामी हिँडेर आएको माथिसम्म। जाउँ अझै माथि। ओइ हेलमेट लिएर आइज। बाइक त आउँछ तर एकदमै अफ रोड छ। अझै माथि जाँदैछौँ हामीहरू। कहाँ पुग्दो रहेछ। यो चाहिँ मेरो भाइ हो होइन, जहाँ गए पनि सँगै हुने। यो यहाँ माथि जाने ठाउँ नै छैन। पानी सानी के ल्याएको छैन यतिकै। पानी चाहिँ लिएर आउनुपर्छ। एकदमै पानी खान नपाएर प्याक्टी भएर बसिरहेको छौँ हामी दुईजना। अनि कस्तो लागिरहेको छ त? ठिकै लागिरहेछ। अब यहाँ माथिसम्म पुग्यो होइन, जसो तसो तल बाइकले नतानेर होइन, अब डबल लोड तानेन। बाटो नि गाह्रै रहेछ आउन, माथिसम्म आउनलाई चाहिँ अलिकति प्रो नै राइडर हुनुपर्ने रहेछ। माथिसम्म यही रहेछ इन पोइन्ट, यो राम्रै देखिँदो रहेछ। अझै क्लियर मौसम भयो भने अझै दामी देखिने रहेछ। सबै त्यो बनाएर छ हाम्रो ब्लगको नाममा होइन, ब्लगको नाममा बेजती गरिरहेको छौँ हामीहरूले। हाल्यो भने सबले बनाएर छ, हामीले बनाउँदा के हुन्छ त्यही भने अरू भन्दा राम्रो छ होइन हो। जानु लाग्यो फेरि भन् होइन। अब चाहिँ हामी यहाँबाट जानु लाग्यो। अब फर्किने हो तल, सिद्धियो अब सिद्धिहाल्यो के छ अब फर्किने हो अब तल। फर्किने हो अब। यो बाटो चाहिँ थाहा छैन कहाँ पुग्छ। हामी चाहिँ गइरहेका छौँ, कोही पनि छैन वरपर। ए यार मैले यहाँको एउटा मैले भ्लग गरेको थिएँ यार, यहाँबाट बाइक ल्याउँछ क्या। बाइक लिएर आउँछ क्या भयो यहाँ ठाउँमा। त्यो चम्पादेवी जानु लाग्यो कहाँ भन्दाखेरि अझै यहाँबाट चम्पादेवी निस्किनु जस्तो लाग्यो। उता बोर्ड रहेछ हेरौँ, चम्पादेवी त के जाने होइन। अरू भने त्यो चितुवा सितुवा चाहिँ नआओस्, दुईजना मात्र छ। रोबिन विलियमको एउटा सानो के लेखिरहेछ जेसु लेखेछ। जाने तल मान्छे छैन क्या यहाँ गयो भने। कहाँ पुग्छ सोध्नु त हुन्छ नि, कहाँ गएर पनि थाहा छैन, कहाँ पुग्छ नि थाहा छैन। धेरै तल नजाउँ यार, फेरि उकालो चढ्नुपर्छ। मलाई उकालो चढ्नु भने त लास्टै रिस उठ्छ, दिक्क लाग्छ मलाई उकालो चढ्नु पऱ्यो भने। यहाँबाट त्यो व्हाइट हाउस पनि देख्छ होला सायद। यो फिक्स चम्पादेवी जाने बाटो जस्तो लाग्यो मलाई। ऊ त्यो अगाडि बाटो दिइस् हो, त्यहाँ पुग्छ यो बाटो हेर्दै हेरे। ऊ त्यहाँ पुग्छ, यहाँबाट त चम्पादेवी पनि पुग्दो रहेछ क्या हेर्नु। नजाउँ मलाई के जाने त्यहाँसम्म। फोटो हान्ने यहीँबाट राम्रो आउँछ आइज, यहीँ छ।
आइपुग्यौँ अब ल आनन्द हुनुभयो ल बा सोल्टी बाइक स्टार्ट गरेर मलाई बाइक कुदाउनु आउँछ ल्याएर आज अघिसम्म चाहिँ म राइडर थिएँ अब यो राइडर हो यसले कुदाउँछ ल म राइडर मलाई मन पर्दैन के मार्क्स लगाउनु अब राइडर चाहिँ यो अनिस बज्राचार्य हो यसको नाम चाहिँ अनिस बज्राचार्य हो यसको नाम मान्छे बोलिरहेको मान्छे चाहिँ जनिस बज्राचार्य हो एउटा पानी किनौँ न त्यो फ्रिजमा राखेको पानी छ लास्टै पानी तिर्खा ल्याएर चाहिँ बल्ल प्यास मेटिएको छ अब हाम्रो ब्लग यहीँ सकिन्छ टाटा बाई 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 त्यस्तो भन्दैन त्यो पछि आफै आएको फर्किने अब हामी यो बाटोबाट फर्किन्छौँ बाई बाई यो बाटोबाट जाने हो है रिजोर्ट चाहिँ